यस्तो नि हुन्छ यस्तो नि हुन्छ ए नेताज्यू यस्तो नि हुन्छ महँगीले गर्दाखेरि नुन भयो सुन जुन चाहिँ नेता आए पनि आखिर उस्तै हुन यस्तो नि हुन्छ भ्रष्टाचारले गर्दाखेरि बिग्रियो देश हाम्रो जताततै घुसै घुस छैन सेवा राम्रो हे नेताज्यू यस्तो नि हुन्छ चुनाव आउँदा नेताहरू जोस देखाउँछन् छलफल गर्न सदन जान्छन् त्यही निदाउँछन् यस्तो नि हुन्छ जड्या आउँदा भट्टीवाली सधैँ मख हुने बुढो राति लड्दै जाँदा बुढी घरमा रुनी ए हजुर यस्तो नि हुन्छ छोरा छोरी लभ गर्ने बाउ भट्टी जानी घुस खानी र जड खानेको उस्तै रहेछ बानी यस्तो नि हुन्छ चढ्या हाले जाड खाँदा घरै बिर्सने ए हजुर यस्तो नि हुन्छ के गर्दै हुनुहुन्छ मलाई कस्तो भोक लागिरहेको छ खाजा कहाँ छ ए तँ आइस भित्रै राखिदिएको छ कोपामा झिकेर खान ए बुढी हम छोरी कहाँ छे छोरी जस्तै आज मैले बाटोमा देखेको थिएँ तपाईँले के कुरा गर्नुभएको म छोरी दिउँसभरि परेर बसेकी छ आमा बाले के भन्नुभएको केही भन्नुभएको होइन तिमी जस्तै बाटोमा देख्नु भयो अरे अनि त्यही भएर देख्न त बाले सही कुरा देख्नु भएको थियो तर के गर्नु चिन्नु नै भएन चिन्नु भएको भए त मार्नुहुन्थ्यो मलाई धन्न बच्चे बाका आँखा पक्का कमजोर भएको आजदेखि त सागको तरकारी पकाएर ए छोरी किन एक भागी तिमी कि तँ नै होस् मैले बाटोमा देखेँ केटी यो बिचारीले विचार गर्नु पाउँदैन त कतै छोरी हो कि भनेर पत्ता बरु मलाई भोग लागेछ खाजा के बनाएको छ तपाईँ जाँदै गर्नुहोस् भित्र राखिदिएको छ खाने भने मैले साग दिएर आउँछु तिम्रो आइज ल मेरो प्यारी आमा कति मेरो ओर लाग्नुहुन्छ है कति ढाँट्नु तेरो कुरा ल खुर्काइन अहिले फेरि शङ्का गर्छन् तेरो बाउले यहाँ आज के खैरी विदेशको हामी नेपालको हामी सबैलाई एउटै ठान्छ हामी पराइ ठान्दैनौँ good. This place I like. Yeah, mountain Tararangro.
अनि यो दिवालहरू यो घर धेरै राम्रो हेर्नुहोस् होटेल बिग होटल या हाम्रो नेपालमा राम्रो राम्रो होटेल छ हाम्रो भ्यू पनि राम्रो छ तिमी र म भ्यू हेर्ने यहाँ बस्ने हामी गफ गर्ने हामी नजिक हुने तिमी र हामी साथी हुने साथी भनेको थाहा छ साथी भनेको हामी राम्रो मान्छे हामी होटेलमा बस्नु पर्छ हामी होटेलमा बस्ने हाम्रो नेपाल घुम्ने म तिमीलाई हाम्रो नेपाल सबै घुमाइदिन्छु हामी घुम्ने धेरै राम्रो धेरै राम्रो हटेस यो बेल बेल घन्टा घन्टा एकचोटि बजाउने टेक पिक्चर हाम्रो नेपालको देउता हाम्रो नेपालको भगवान सुतेर बसेको छ अब यसलाई हामी घन्टा बजाउँछु अनि हाम्रो देउता उठ्छ ओके बजाउने ओके आई टेक पिक्चर तिमी फोटो खिच म बजाउँछु हाम्रो घन्टी बजेपछि हाम्रो भगवान उठ्छ भगवान उठ्ने ओके यु प्ले बेल यो ढोल बजाउने ओके आई टेक पिक्चर फोटो खिच हाम्रो यो भगवान पनि भयो यसलाई पनि ढोक ओके हामी ढोक्ने ओके नमस्ते भगवान शिवनाथ हाम्रो नेपालीको गाला बाक्लो छ खैरेहरूको गाला हेर कस्तो पातलो कति राम्रो आहा यो अलिकति पातलो भयो नेपाली खाना खाने बाक्लो बनाउँछ बाक्लो हुन्छ अनि हामी तिमीलाई बाक्लो बनाउँछु ल अनि यस्तो गरेर टक्का हामी बाक्लो बनाउँछु बाक्लो हुन्छ बाक्लो हुन्छ ओके ओके बाक्लो बनाउने या तिम्रो घर कहाँ हो my home England इंग्ल्यान्ड yes हाम्रो नेपाल कहिले आएको 3 week I come Nepal तिमी मसँग घुम्न जान्छौ where हामी तीनधारे जान्छौँ Tindare हाम्रो नेपालको चर्चित झरना I go yeah जानु मन छ yeah त्यसो तिमी र म भोलि जानी okay let's go हामी तीनधारे गएर के गर्ने त Tindare visit गर्ने फोटो खिच्ने ओके फोटो मात्रै खिच्ने अर्को के गर्ने अर्को पनि खिच्नुपर्छ के फोटो ओके कुन चाहिँ फोटो त्यहाँ अर्को तीनधारे भन्दा अर्को अरू पनि सिनहरू छन् राम्रो राम्रो ओके ओके आई गो या नेपालको सिन मन पर्छ I like Nepal beautiful country Nepal yes नेपाली पनि मन पर्छ नेपाली झन् धेरै राम्रो म पनि नेपाली हुँ भने ह्यान्डसम छु नि you धेरै लकी मान्छे या तिमी र म अब नेपालमा बस्ने हाम्रो घर यतै बनाउने
ओके यु म्यारिज नेपालमा अनि त्यसपछि हामी यहाँ आफ्नो घर बनाउने अनि बस्ने ओके तिम्रो घरमा तिम्रो बुढा छ कि छैन? छैन अनि बुढा कसलाई बनाउने? मेरो विचारमा अहिलेसम्म सोचेको छैन अब सोच्नु पर्छ। आई थिङ्क म सोच्ने हो नेपाली बुढो राम्रो छ। ओके नेपाली म्यान डाँडै राम्रो आई लाइक नेपाली नेपाली डाँडै एकदम ब्युटिफुल कन्ट्री नेपाल नेपाली मान्छेको हार्ट भेरी नाइस नेपाली एकदम हट छ। नेपाली राम्रो पनि छ। राम्रो मन राम्रो अनि त्यसको दिमाग राम्रो अनि नेपाली डाँडै मलाई मन पर्ने मेरो कस्तो छ अनुहार राम्रो छ कि छैन? एकदम ह्यान्डसम मन पर्यो तिमीलाई? आई लाइक मसँग बे गर्छौ? अहिले घुम्ने हामी भिजिट गर्ने टाढै ठाउँ घुम्ने अनि त्यसपछि म्यारिज बिहाको लागि पछि सोच्ने ओके अहिले नाउ स्लिपिङ मलाई अलिकति थकाइ लाग्यो टायर गुड नाइट ओके या खैरेनीसँग सुत्यो भने त एक्लै बरल्छु। सपनामा बिहे गर्छु भने चाहिँ खैरेनीले साँच्चै नै खैरेनीसँगै बिहे हुने हो कि मेरो? यस्तो नि हुन्छ। यो बुढाको फोन पनि कति आएको होला। फोन उठाएर कोरोना लागेको बुढा भनौँ भने फेरि बुढो आँटिएर होस् उठाउँदैन यो फोन। यो फोन पनि कति आएको होला। अफ गरिदिन्छु अब त। बिचरा बुढा पनि गाउँमा एक्लै छ। फोन त गर्नु नै भइहाल्यो। फेरि यो फोन गरेर बुढा मलाई कोरोना लाग्यो भनौँ भने बुढाले गाउँको छिमेक सबैले भन्दैन। फेरि गाउँलेहरूले फलानेकी बुढीलाई त कोरोना लागेछ भनेर घर जाँदाखेरि छेउमै पर्न नदिएर के गर्नु? होस् यो फोन पनि गर्दिनँ। आज 10 दिन भइगयो, अब 4 दिन त छ नि। 14 दिनपछि त छोडिहाल्छ नि यो कोरोनाले। के खायो यो मिसी? ला खाँदै नखाने पऱ्यो त। हिजो मात्रै लिएर आएको यो नयाँ भनेर। ला त छुँदैछु हेर ल, अर्को नाली त हुँदै भएन। सामानमा सकल एउटै छैन नेपालमा, सबै नकली के गर्नु अब? खै कसलाई भन्नु? हे भगवान्। छिटो पानी लिएर आउन भनेको, चिया पकाउनु ढिलो भइसक्यो। अहिले छोरी तँलाई एक बाल्टी पानी कति गाह्रो भएको हो? यताउता किन बुवा? छोरी तिमीलाई बिचारीको छोरी भन्नु पनि लाजै लाग्ने भयो। किन र बुवा? किन भन्नु नि? खान लाग्यो बेला बाहिर निकल जस्तो भएस भने पनि के गर्नु त बुवा, मेरो ज्यान नै यस्तै छ। त्यही भएर कार्बोहाइड्रेट प्रोटिन तत्त्व भन्ने भिटामिन खानु पर्यो तैँले। अनि म बिचारी छोरी भन्नु सक्छ त? फेरि बुवा फेरि भन्नुहोस् त, त्यो भनेको के हो? त्यसले के काम गर्छ? ज्यान मोटाउने हड्डी बढाउने काम गर्छ त्यसले। होइन छोरीलाई कति कलकर कराइराखेको भनेको? होइन छोरी तिम्रो बाबुले के भने? तपाईँको कोही मेरो बाउलासँग के भन्नुभयो भनेर? होइन तपाईँले के भन्नुभयो? के भन्नु नि? खाने बेला बाहिर निकल जस्तो भयो भने मैले बिचारी छोरी भन्ने सुहाउँदैन। चिया पाकेन
पाकिसक्यो हिँड्नुहोस् खानु जाउँ हिँड्नुहोस् छोरी खानु खाएर जाऊ त म नखाने चिया अहिले फुर्सद नि छैन त्यहाँ मान्छे भेट्नु हतार छ कि मलाई म हिँडेँ होइन यो बुढोलाई के भएछ सधैँ चिया भनेपछि हुरुक्क हुने केही न केही चाहिँ रहस्य हुनै पर्छ आफू त आसे आस लागिरहन्छ त्यो जुङ्गे भाइले नखाएर के भयो म खाइहाल्छु नि चिया ल्याउ न जाऊ त यसलाई चाहिँ के गर्ने कोहीलाई दिएको धन्दा केको धन्दा घर जाइलाई खानुको धन्दा भनेको यही हो मिठो बनाएर त चिया त आफ्नो बुढालाई भनेर मिठो बनाइदिए कि होली नि आफू त आसे आस लागिरहन्छ खाइदिने हो चिया जाऊ जुङ्गे नखाएर कि घुम्न जाने ल घरमा बनाएको चिया नखाइकन आएको भनेको त तिमीहरूको यो गरेन त चियाखुरी चाहिँ के गरेर बसेको नि अर्काको नोक्सानलाई सधैँभरि बिगारेर बस्छस् तेरो बुढोलाई मैले बोलाएको आफै आएको त अनि कसले बोलाउँछ त यसलाई कसले बोलाएर आएको छिटो कसले घरमा यत्रो काम लगालिँदै देखिँदै मलाई साग मिठो हुन्छ भने साग लिनु साग ल्याइस् यहाँ साग यहाँ तल आज म देखाउँछु घरमा साग र भात यहाँ बस्छ यत्रो छ छिमेकीलाई रमिता देखाउँछु डोरी पनि कता भएछ कता भइसकेको मैले काम सबै दिएको भए पनि त हुन्थ्यो नि दाउराहरू हेर त लथा दिँदै छ सबै होइन नगर न बुढी म त त्यो साग लिनु पो गएको त यहाँ बस्दै गर्छ मैले एकछिनमा आएर तँलाई के गर्नु खै कस्तो भएको आमा ए आमा आमा नि कहाँ जानु कहाँ कस्तो यस्तो नि हुन्छ
ओ यहाँ माथि राम्रो ठाउँ छ क्या है यतातिर गएर बस्दै गरौँ न होइन आउँछ है यहाँ है र त कस्तो थका लाग्यो मलाई यहाँ बसाउने ल बसौँ न बसौँ ल यहाँ बसौँ न आइया कस्तो राम्रो ठाउँ छ है भन किन मेरो विश्वास लाग्दैन अनि तपाईँको घरमा तिमीले मलाई माया गरेको मेरो घर लाग्यो भन त त्यही भएर त मैले पनि तिमीलाई नै रोजेको मेरो इलाकामा यसको रासलीला यसलाई कसरी ठिक पार्नु त केटी त पछाडिबाट हेर्दाखेरि राम्री छ अगाडि कस्ती छ यसलाई नहेरी भएन मलाई कस्तो गाह्रो गाह्रो रे होइन कस्तो गाह्रो तिमीलाई के हुनु नि टोयलेट लाग्यो भनेको नि टोयलेट अनि 5 कि 10 मिनट हो नि अब 5 मिनट गऱ्यो नि 10 मिनट गऱ्यो भने हामी केटी मान्छे बसेरै गर्ने हो क्यारे हुन त मैले कम्ती बाटी चाहिँ जिसिनु पनि टोयलेट कता छ जाउँ न उति छ झारी होइन त्यहीँ जाउँ न त्यहाँ जानु र त्यहीँ जाउँ न त्यहीँ छ ल यहाँ एकछिन बस्नु है त ल ल लाई आज यो लट्ठीले त्यता गइहालेँ यसको टाउको फुटाइदिन्छु र त्यसलाई लिएर म आज जान्छु राजकुमार यस्तो नि हुन्छ